लोकसेवा आयोग तथा अन्य प्रतिस्पर्धी परीक्षाका लागि अत्यन्तै महत्त्वपूर्ण टपिक संविधानवाद लिएर आज हामी तपाईहरु सामु उपस्थित भइसकेका छौं। आज हामीले यस सेसनमा परीक्षासँग केन्द्रित रहेर अर्थात् परीक्षामा सोध्न सक्ने प्रश्नहरुसँग सम्बन्धित रहेर संविधानवाद र सोसँग परीक्षामा सोध्न सकिने विषयहरुमा छलफल गर्नेछौं। र आजको हाम्रो यस सेसनमा छलफलका विषयहरु रहनेछन् संविधानवादको परिचय, त्यस्तै संविधानवादको विशेषता, त्यस्तै संविधानवादको महत्त्व, औचित्य, आवश्यकता, उपादेयता, त्यस्तै नेपालको संविधानमा संविधानवाद मैत्री प्रसंगहरु, नेपालको संविधानमा संविधानवाद अमैत्री प्रसंगहरु, त्यस्तै संविधानवादमा रहेका समस्याहरु समाधानका उपायहरु आज हामीले यसैसँग सम्बन्धित रहेर हजुरहरुसँग छलफल गर्नेछौं। र सुरु गरौं संविधानवादको परिचयबाट। सबैभन्दा पहिला बुझौं संविधानवाद भनेको के हो। माओको सिद्धान्त जसले अनुसरण गर्छ त्यसलाई माओवाद अर्थात् लेनिनको सिद्धान्त अवसरण गर्ने अर्थात् लेनिनको सिद्धान्त मान्नेलाई लेनिनवाद भने जस्तै संविधानका सिद्धान्तहरु मान्नेलाई संविधानवाद भनिन्छ। सामान्य भाषामा लोकतान्त्रिक संविधानलाई मानेर लोकतान्त्रिक संविधान अनुसार जहाँ शासन सञ्चालन हुन्छ त्यसलाई संविधानवाद भनिन्छ। र संविधानवादमा त्यो बुझ्ने कुरा हो भने लेख्ने कुरा के हो भने संविधान अनुसार सञ्चालित शासन व्यवस्थालाई संविधानवाद भनिन्छ। अझै यसमा अझै राम्रो बनाउनका लागि तपाईले लोकतान्त्रिक संविधान अनुसार भन्न सक्नुहुन्छ। लोकतान्त्रिक संविधान अनुसार सञ्चालित शासन व्यवस्थालाई संविधानवाद भनिन्छ। संविधानको आदर्शता र सीमित सरकारको प्रत्याभूति भएको संवैधानिक प्रणाली तथा लोकतान्त्रिक संविधान बमोजिम सञ्चालित शासन पद्धति नै संविधानवाद हो। संविधानवाद हुनका लागि महत्त्वपूर्ण कुरा भनेको संविधानको आदर्शता हुनु पर्यो, सीमित सरकारको प्रत्याभूति भएको हुनु पर्यो र लोकतान्त्रिक संविधान हुनु पर्यो। यो आदर्श संविधानको अपरिहार्य तत्त्व हो, आधारभूत शर्त तथा संविधानको आधारभूत सिद्धान्तको रूपमा रहेको हुन्छ। सीमित सरकारको अवधारणा एकदमै छुटाउने नहुने अनि लोकतान्त्रिक संविधान यो पनि छुटाउने नहुने। अब संविधानवाद भनेको के हो भन्दाखेरि संविधानको सर्वोच्चता, संवैधानिक सर्वोच्चता अर्थात् संविधानलाई नै सबैभन्दा ठूलो मानेर अर्थात् संविधानकै अनुसरण गरेर संविधानमाथि कोही रहन सक्दैन भनेर संवैधानिक सर्वोच्चता र सीमित सरकारको अवधारणा अर्थात् सरकार पनि सीमित छ, सरकारसँग असीमित शक्ति छैन, सरकारले आफूलाई मन लागेको कुरा गर्न सक्दैन, संविधानले दिएको अधिकार कानुनहरु प्रयोग गरेर सरकार पनि सीमित धारणामा बस्नुपर्छ, सरकारको पनि सीमित धारणा हुन्छ, संविधान लोकतान्त्रिक हुनुपर्छ र संवैधानिक सर्वोच्चता हुनुपर्छ। संवैधानिक सबैभन्दा माथि संविधान छ भन्ने यी तीनवटा कुराहरुको मिश्रण अर्थात् ती तीनवटा कुराहरु अवलम्बन भएर सञ्चालन भएको शासन पद्धति त्यो नै संविधानवाद हो। यो संविधानको अपरिहार्य तत्त्व हो, आधारभूत शर्त तथा संविधानको आधारभूत सिद्धान्तको रूपमा रहेको हुन्छ। अब हामी जाउँ संविधानवादका प्रमुख विशेषताहरु। संविधानवादमा के कस्ता विशेषता हुन्छ हेरौं। सबैभन्दा पहिला संवैधानिक सर्वोच्चता हुन्छ। અહીં पनि हामी कुरा गर्यौं संविधान माथि कोही पनि हुन सक्दैन, सबैभन्दा माथि संविधान रहन्छ। त्यस्तै सीमित सरकारको अवधारणा, सीमित सरकारको अवधारणा भन्नाले कस्तो भन्न खोजेको हो भने सरकार पनि सीमित छ, सरकारसँग असीमित शक्ति छैन, सरकारले आफूले जे मन लाग्यो त्यही गर्न सक्दैन, सरकार निरङ्कुश हुन सक्दैन, सरकारसँग पनि सीमित अधिकार छ, संविधानले दिएको अधिकारहरु मात्रै सरकारले प्रयोग गर्न सक्छ भन्ने अवधारणा सीमित सरकारको अवधारणा हो। त्यस्तै अर्को छ लोकतान्त्रिक मूल्य र मान्यता, जुन जनताहरुको हक अधिकारका लागि अधिकारको रक्षा, संरक्षण, मानव अधिकारको रक्षा जस्ता जुन लोकहितका विषयहरु रहे लोकतान्त्रिक मूल्य मान्यता। त्यस्तै मौलिक हक, मानव अधिकारको संरक्षण, त्यस्तै स्वतन्त्र, निष्पक्ष र आवधिक निर्वाचन पद्धति, त्यस्तै नागरिक स्वतन्त्रता र सर्वोच्चता, शक्ति पृथकीकरण र सन्तुलनको व्यवस्था, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका, न्यायिक पुनरावलोकनको व्यवस्था यिनी संविधानवादका प्रमुख विशेषताहरु हुन्। संविधानवादको विशेषताहरु तपाई छुट्टै याद गर्नु घोक्नु पर्दैन, तपाई यतिकै सम्झन सक्नुहुन्छ। संविधानवाद हुनका लागि संवैधानिक सर्वोच्चता चाहिन्छ, एउटा विशेषता भइहाल्यो। त्यस्तै सीमित सरकारको अवधारणा हुन्छ, लोकतान्त्रिक मूल्य र मान्यता हुन्छ, मौलिक हक, मानव अधिकारको संरक्षण हुन्छ। मौलिक हक, मानव अधिकारको संरक्षण भनिरहँदा नागरिक स्वतन्त्रता र सर्वोच्चता हुन्छ। त्यस्तै स्वतन्त्र, निष्पक्ष, आवधिक निर्वाचन प्रणाली हुन्छ, शक्ति पृथकीकरण र सन्तुलनको व्यवस्था हुन्छ, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका हुन्छ र न्यायिक पुनरावलोकनको व्यवस्था हुन्छ।
त्यस्तै कानुनी राज्यको अवधारणा हुन्छ, सुशासनको प्रत्याभूति हुन्छ। तपाईँ यसमा अरू पनि थप्न सक्नुहुन्छ, यति मात्रै विशेषता होइन। यसमा सुशासनको प्रत्याभूति हुन्छ। त्यसपछि हामी जाउँ संविधानवादको महत्त्व, औचित्य, आवश्यकता, उपादेयता। परीक्षामा जे सोधे पनि लेख्ने कुरा एउटै हो। कुनै समयमा महत्त्व लेख्नुस् भनेर आउन सक्छ, कहिले आवश्यकता लेख्नुस् भनेर आउन सक्छ, कहिले औचित्य लेख्नुस् भनेर आउन सक्छ। भाषा त्यही हो, कहिले उद्देश्य लेख्नुस् भनेर पनि आउन सक्छ। मात्रै यसको क्रियापदहरू मिलाउने हो, अरू एउटै हो। अब यसको महत्त्व भनेर हेरौँ। यहाँ जे भने पनि त्यही हो लेख्ने। शासन प्रणाली सञ्चालनको प्रमुख आधारको रूपमा रहन्छ, त्यसैले यसको महत्त्व छ। त्यस्तै संविधानवादमा स्वच्छाचारी र निरङ्कुश शासनको अन्त्य गर्न सहयोग गर्छ संविधानवादले। त्यस्तै सरकार र जनप्रतिनिधिलाई उत्तरदायी बनाउँछ। त्यस्तै मुलुकमा विधिको शासन कायम गर्न सहयोग गर्छ, अर्थात् सुशासन कायम गर्न सहयोग गर्दछ। त्यस्तै जनमतमा आधारित शासन प्रणाली कायम गर्न सक्छ, किनभने हामी अगाडि विशेषतामा स्वतन्त्र स्वच्छ निर्वाचन प्रणाली भन्यौँ। स्वतन्त्र, स्वच्छ र सक्षम निर्वाचन प्रणालीद्वारा जनमतमा आधारित शासन प्रणाली कायम गर्न सजिलो हुन्छ। त्यस्तै जनताको आवाज, छनौट र अधिकारको प्रत्याभूति प्रदान गर्छ। यो पनि निर्वाचन प्रणालीकै कुरा हो। जनताले आफूले स्वच्छ हिसाबले जसलाई प्रतिनिधि बनाएर पठाएका छन् उसले जनताको आवाज, छनौट र अधिकारको प्रत्याभूति गर्नका लागि सहयोग गर्दछ। त्यस्तै मानव अधिकारको सम्मान र प्रवर्धन गर्न सहयोग गर्दछ। त्यस्तै सुशासनको प्रत्याभूति दिन सहयोग गर्दछ। त्यस्तै शक्ति पृथकीकरण, शक्ति सन्तुलन र नियन्त्रणको सिद्धान्तको व्यवहारिक अभ्यास गर्नका लागि पनि सहयोग गर्दछ। त्यस्तै नागरिक अधिकार, मानव अधिकारको व्यवहारिक प्रत्याभूति हासिल गर्न सहयोग गर्दछ। कानुनी राज्यको अवधारणा स्थापित गर्न, नागरिक स्वतन्त्रता, सम्मान, संरक्षण र सम्वर्धन गर्न सहयोग गर्दछ। त्यस्तै स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको अवधारणालाई साकार तुल्याउन सहयोग गर्दछ। त्यस्तै लोकतान्त्रिक मूल्यको आधारमा जनउत्तरदायी सरकारको स्थापना गर्न सहयोग गर्दछ। हामीले यहाँ विशेषता पनि यही महत्त्व अथवा औचित्यबाट विशेषता पनि लेख्न सक्छौँ। कुराहरू एउटै हो। शासन प्रणाली सञ्चालनको प्रमुख आधार हो, विशेषता लेख्न सक्छौँ। स्वच्छाचारी र निरङ्कुशको शासनको अन्त्य गर्न सहयोग गर्दछ। सरकार र जनप्रतिनिधिलाई उत्तरदायी बनाउँछ। जनताको आवाज, छनौट, अधिकारको प्रत्याभूति प्रदान गर्न सहयोग गर्दछ। यसरी लेख्यौँ भने विशेषता भयो भने यिनैलाई हामीले महत्त्व, औचित्य, आवश्यकता, उपादेयता जे जसरी पनि लेख्न सक्छौँ। क्रियापदहरू यिनै हुन् र यसमा भयोभन्दा हामी अझै बढी थपेर पनि लेख्न सक्छौँ। परीक्षामा कति मार्क्समा सोध्छ त्यसमा पनि भर पर्ने कुरा हो। समयलाई ख्याल गरेर लेख्नुपर्ने हुन्छ। त्यस्तै अब जाउँ हामी नेपालमा संविधान र संविधानवाद। नेपालको संविधानमा संविधानवाद कतिको छ? अघि पनि हामी कुरा गऱ्यौँ, संविधानवाद हुनका लागि सीमित सरकारको अवधारणा हुनुपर्छ, लोकतान्त्रिक संविधान हुनुपर्छ, संवैधानिक सर्वोच्चता हुनुपर्छ, शक्ति पृथकीकरण, सन्तुलन र नियन्त्रण हुनुपर्छ, जनताका हक अधिकारहरूको रक्षा भएको हुनुपर्छ, संरक्षण हुनुपर्छ, प्रवर्धन हुनुपर्छ, जुन हामी कुरा गऱ्यौँ। तिनी कुराहरू नेपालको संविधानमा कतिको छ? अब यसलाई हेरौँ। सबैभन्दा पहिला संविधानमा संविधानवाद कतिको छ? पहिला पोजिटिभ कुरालाई हेरौँ, कुन कुन ठाउँमा संविधानवाद देखिन्छ हेरौँ। त्यसपछि नेपालको संविधानमा कहाँ कहाँ संविधानवादको कमजोर पक्षहरू रहेको छ त्यसलाई हेरौँला। पहिला हेरौँ नेपालको संविधानमा संविधानवाद कुन कुन क्षेत्रमा रहेको छ, अर्थात् कहाँ कहाँ संविधानवाद छ, अर्थात् संविधानवाद मैत्री प्रसङ्गहरू हेरौँ। सबैभन्दा पहिला संविधान मूल कानुन भनेर भनेको छ, जसले संवैधानिक सर्वोच्चता, जुन हामी संविधानवादको विशेषतामा संवैधानिक सर्वोच्चता रहन्छ भन्यौँ, त्यसलाई यो पोइन्टले स्पष्ट बनायो। संविधान मूल कानुन भनेर नेपालको संविधानमा स्पष्ट रूपमा उल्लेख गरिएको छ। त्यस्तै अर्को छ सार्वभौम सत्ता, राजकीय सत्ता जनतामा उल्लेख गरिएको छ। त्यस्तै धर्मनिरपेक्ष छ, जनताको आफ्नो हक चाहना, आफ्नो इच्छा अनुसार आफ्नो धर्म मान्न पाए, कुनै पनि धर्म मान्नका लागि जनता बाध्य भएन। त्यस्तै अर्को छ समावेशी र समाजवाद उन्मुख नेपाल राज्य भनेर संविधानमा उल्लेख गरिएको छ। यो पनि संविधानवादलाई सपोर्ट गर्ने कुरा हो। त्यस्तै संवैधानिक उपचारसहित बृहत र मौलिक हकहरू राखेको छ। मौलिक हकहरू त दिएको नै छ, मौलिक हकहरूको हनन भएमा त्यसको संवैधानिक उपचारको पनि व्यवस्था गरेको छ। त्यस्तै राज्यको अङ्ग तथा स्वतन्त्र संवैधानिक निकायहरूको व्यवस्था गरेको छ। भाग 21, 22, 23, 24, 25 कर्मैसँग दिएको निकायलाई राज्यको स्वतन्त्र अङ्गको रूपमा उल्लेख गरिएको छ। त्यस्तै शक्ति पृथकीकरण, नियन्त्रण तथा सन्तुलनको अवस्था नेपालको संविधानमा रहेको छ। त्यस्तै स्वतन्त्र न्यायपालिका रहेको छ, कानुनी राज्यको अवधारणा रहेको छ। त्यस्तै लोकतान्त्रिक मूल्य र मान्यतासहित सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीको मार्गचित्र प्रस्तुत गरिएको छ नेपालको संविधानमा। त्यस्तै अब हेरौँ संविधानवाद अमैत्री प्रसङ्गहरू, अर्थात् नेपालको संविधानमा कहाँ कहाँ संविधानवादलाई सपोर्ट नगरेको देखिन्छ, कहाँ कहाँ संविधानवाद भन्दा नेगेटिभ वेमा गएको देखिन्छ, त्यहाँ हेरौँ। जनताको मौलिक हक कार्यान्वयनमा उदासीनता देखिएको छ सबैभन्दा पहिलो कुरा। हामी संविधानवाद मैत्री प्रसङ्गमा
जनताको मौलिक हकको व्यवस्था गरिएको छ भन्यौँ। अब संविधानवाद अमैत्री प्रसङ्गमा त्यही कुरा गर्छौँ। जनताको मौलिक हकको व्यवस्था त गरिएको छ, तर कार्यान्वयनमा उदासीनता देखिएको छ, संवेदनशीलताको अभाव रहेको छ, 3 वर्षभित्र कार्यान्वयन गर्ने संवैधानिक प्रतिबद्धता रहेको छ। जस्तै उदाहरणको लागि नेपालको संविधानमा रोजगारको हक भनेर उल्लेख गरिएको छ, तर नेपाली जनताले रोजगार पाएका छैनन्। त्यसमा कानुन बनाएर कानुनअनुसार व्यवस्था गर्ने भनेको छ र त्यसको कानुन नै बनेको छैन। यो चाहिँ संविधानवाद भन्दा अमैत्री प्रसङ्ग भयो, संविधानवादलाई सपोर्ट गरेन। त्यस्तै अर्को छ संविधानप्रति प्रारम्भमै असन्तुष्टि। जुन बेला नेपालको संविधान लागू भएको थियो, नेपालको संविधान लागू भएको बखत नै विभिन्न क्षेत्र, विभिन्न दल, विभिन्न वर्गहरूले नेपालको संविधान जलाउने, नेपालको संविधान हामीले मान्दैनौँ भन्ने गरेर कतिपय ठाउँमा हिंसासम्म भड्किएको थियो। अर्थात् सुरुमा नै संविधानप्रति जनताको असन्तुष्टि देखियो। संविधानवाद हुनका लागि चाहिँ जनताको त्यसमा सपोर्ट देखिनुपर्ने हो, जनताको सन्तुष्टि देखिनुपर्ने हो, तर संविधानको सुरुमै असन्तुष्टि देखिएकाले संविधानवाद अलिकति सपोर्ट नगरेको पाइयो यहाँ। त्यस्तै थप भएका संवैधानिक निकायहरूमा स्पष्ट काम, कर्तव्य र अधिकारको प्रावधान नहुनु। संवैधानिक निकायहरू पहिलाको संविधानभन्दा केही थप भएका छन्। ती थप भएका निकायहरूको स्पष्ट काम, कर्तव्य, अधिकार नै राम्ररी तोकिएको छैन। यो पनि संविधानवाद अमैत्री प्रसङ्ग रह्यो। त्यस्तै अर्को रहेको छ राजनैतिक असन्तुष्टि। नेपालको संविधानमा विभिन्न राजनैतिक दलहरूको पनि असन्तुष्टि देखियो। छुट्टै राजनैतिक शक्ति गठन र संविधानप्रतिको आपत्ति देखियो। त्यस्तै अर्को रहेको छ भाग 4 मा लेखिएका कुराहरू लागू भयो कि भएन भनेर अदालतमा जान नपाउने व्यवस्था। संविधानवाद मैत्री हुनका लागि चाहिँ यो पारदर्शी हुनुपर्थ्यो, जनताले सबै कुरा जान्न सक्ने, जनताको इच्छा चाहना अनुसारको हुनुपर्ने थियो। तर भाग 4 मा लेखिएका कुराहरू लागू भयो कि भएन भनेर अदालतमा जान नपाइने जुन प्रावधान छ, यसले गर्दा चाहिँ अलिकति गोपनीयता कायम गरिएको हो कि, गोप्यता हो कि, यो पारदर्शिताको विरुद्धमा हो कि, अनि सूचनाको हकको विरुद्धमा हो कि भन्ने जस्ता कुराहरू देखिएकाले यसलाई संविधान अमैत्री प्रसङ्गमा राखिएको छ। अब हेरौँ संविधानवादमा रहेका समस्याहरू। नेपालको संविधानमा अर्थात् संविधानवादमा के समस्या छ हेरौँ। अव्यवहारिक, अवैज्ञानिक र अप्रभावकारी राजनीतिक नेतृत्व हुनु यो एउटा संविधानवादमा रहेको समस्या हो। हामीलाई व्यवहारिक, वैज्ञानिक र प्रभावकारी राजनीतिक नेतृत्व चाहिएको हो, तर अहिले सो कुरा उपलब्ध हुन सकेको छैन। त्यस्तै अर्को छ बालिग मताधिकार तथा आवधिक निर्वाचनको वाञ्छित उपयोग नहुनु। छ बालिग मताधिकार तथा आवधिक निर्वाचनको उपयोग व्यवस्था चाहिँ छ, त्यसको लक्षित अर्थात् प्रभावकारी उपयोग हुन सकेको छैन। यो पनि समस्याको रूपमा रहेको छ। त्यस्तै स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको अवधारणा कार्यान्वयन नहुनु। स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको अवधारणा चाहिँ छ, तर त्यसको प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। यो चाहिँ समस्या हो। मौलिक हक र मानव अधिकारको वास्तविक प्रत्याभूति नहुनु यो पनि समस्या हो। मौलिक अधिकार र मानव अधिकारको व्यवस्था हुनु संविधानवाद मैत्री प्रसङ्ग हो, तर मौलिक हक र मानव अधिकारको वास्तविक प्रत्याभूति हुन नसक्नु यो चाहिँ संविधानवादमा रहेको समस्या हो। त्यस्तै कानुनको शासनको पूर्ण अभ्यास नहुनु। कानुनको शासनको प्रावधान रहनु संविधानवाद मैत्री प्रसङ्ग, कानुनको शासनको पूर्ण अभ्यास नहुनु समस्या। त्यस्तै राजनैतिक संरक्षणवाद र बढ्दो दण्डहीनताको अवस्था रहनु। विभिन्न किसिमको आपराधिक क्रियाकलापमा लागेका व्यक्तिहरूलाई राजनैतिक संरक्षण रहनु, राजनीतिक पार्टीद्वारा संरक्षण गरिनु र दण्डहीनता रहनु, जसले जे गरे पनि दण्ड सजाय नगर्ने किसिमको जुन प्रावधान रहेको छ यो पनि संविधानवादमा समस्या रहेको छ। यसले पनि संविधानवादलाई लागू हुनमा समस्या पारेको छ। त्यस्तै भ्रष्टाचार र अनियमितताले प्रशयता पाउनु। त्यस्तै न्यायपालिकाको आदेशको अवज्ञा तथा उल्लङ्घन हुनु। संवैधानिक सर्वोच्चता भन्यो, संविधान सबैभन्दा ठुलो हुन्छ। न्यायपालिकाले संविधानको व्याख्या गर्ने हो। न्यायपालिकाले दिएका कुराहरू जुनसुकै ठाउँमा लागू हुनुपर्ने हो, तर कतिपय ठाउँमा न्यायपालिकाको आदेशको समेत अवज्ञा हुने गरेको छ, उल्लङ्घन हुने गरेको छ। यो चाहिँ संविधानवादमा देखिएको समस्या हो। त्यस्तै अर्को पोइन्ट रहेको छ सार्वभौम सत्ता र राजकीय सत्ताको व्यवहारिक प्रत्याभूति हुन नसक्नु। सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा यो संविधानवाद मैत्री प्रसङ्ग हो, तर जुन सार्वभौम सत्ता राजकीय सत्ता जुन जनतामा रहेको छ त्यसको व्यवहारिक उपयोग हुन नसक्नु यो चाहिँ समस्याको रूपमा रहेको छ। त्यही समस्या छ, त्यही संविधानवाद मैत्री प्रसङ्ग छ, त्यही संविधानवाद अमैत्री प्रसङ्ग छ। प्रत्येक पोइन्टमा तपाईँले त्यसलाई नियालेर हेर्नुभयो भने त्यही पाउनुहुन्छ। जस्तै यहीँ हेरौँ, अव्यवहारिक, अवैज्ञानिक र अप्रभावकारी राजनीतिक नेतृत्व हुनु यो संविधानवादमा रहेको समस्या हो। हामीलाई आवश्यक व्यवहारिक, वैज्ञानिक र
प्रभावकारी नेतृत्वको थियो। त्यस्तै वालिग मताधिकार तथा आवधिक निर्वाचनको वाञ्छित उपयोग हुन नसक्नु। वालिग मताधिकारको व्यवस्था यो संविधानवाद मैत्री प्रसङ्ग हो। आवधिक निर्वाचनको व्यवस्था संविधानवाद मैत्री प्रसङ्ग हो। तर तिनीहरूको प्रभावकारी उपयोग हुन नसक्नु यो चाहिँ संविधानवादमा रहेको समस्या हो। प्रत्येक पोइन्टलाई तपाईँ त्यसै गरी केलाउन सक्नुहुन्छ। जस्तो लास्ट पोइन्ट सार्वभौम सत्ता राजकीय सत्ता जनतामा निहित यो संविधानवाद मैत्री प्रसङ्ग हो, संविधानवादलाई सपोर्ट गर्ने प्रसङ्ग हो। तर सार्वभौम सत्ता राजकीय सत्ताको व्यवहारिक उपयोग हुन नसक्नु, व्यवहारिक प्रभावकारी उपयोग हुन नसक्नु यो चाहिँ संविधानवादमा रहेको समस्या हो। त्यस्तै अर्को रहेको छ नागरिक स्वतन्त्रता र सर्वोच्चतामा समस्या हुनु। नागरिक स्वतन्त्रता र सर्वोच्चता रहनु संविधानवाद मैत्री प्रसङ्ग, संविधानलाई सपोर्ट गर्ने प्रसङ्ग। तर नागरिक स्वतन्त्रता र सर्वोच्चतामा समस्या रहनु यो चाहिँ संविधानवादको समस्या। त्यस्तै सामाजिक संविधानवादको अवलम्बन नहुनु। जस्तै संविधानवादलाई हामीले 4 किसिमले हेर्न सक्छौँ। सामाजिक संविधानवाद, राजनैतिक संविधानवाद, कानुनी संविधानवाद, नैतिक संविधानवाद गरेर हेर्न सक्छौँ। जुन सामाजिक संविधानवाद भन्नाले समाजमा रहेको विभेद, शोषण, कुविचार, कुप्रथा यिनीहरूको समाधान गर्ने र समाधान गर्ने हिसाबको संविधानवादलाई हामीले सामाजिक संविधानवाद भन्छौँ, जसको व्यवहारिक रूपमा अवलम्बन हुन सकेको छैन। यो पनि संविधानवादमा रहेको समस्या हो। अब हामी हेर्छौँ संविधानवादमा रहेका समस्याहरू, समाधानका उपायहरू। जुन अहिलेसम्म हामी संविधानवादमा रहेका समस्याहरूको कुरा गरौँ, त्यसको समाधानको उपायहरू। सबैभन्दा पहिलो भनेको संविधानवाद कायम गर्न चालिनुपर्ने कदमहरू राजनैतिक नेतृत्व एवं अभिभावकत्व प्रभावकारी बनाउन राजनैतिक दूरदर्शितालाई आत्मसात गर्ने, राजनैतिक चेतनामा अभिवृद्धि गर्ने, वालिग मताधिकार तथा आवधिक निर्वाचन प्रणालीलाई निरन्तर कायम गर्ने। जुन हामी अगाडि समस्या देखायौँ त्यसैको समाधानको उपायहरू लेख्ने हो। त्यस्तै स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिकाको अवधारणालाई सफलीभूत पार्न सरकार र न्यायपालिकालाई उत्तरदायी तुल्याउने। त्यस्तै मौलिक हक तथा मानव अधिकारको वास्तविक प्रत्याभूति गर्न सम्बद्ध कानुनहरूको विकास, समसामयिकरण र प्रभावकारी कार्यान्वयनमा उच्च जोड दिने। त्यस्तै दण्डहीनता र अराजकताको अन्त्य गर्दै कानुनको शासनलाई व्यवहारिक तुल्याउने। त्यस्तै राजनैतिक संरक्षणवादलाई अन्त्य गर्न असल राजनैतिक संस्कारकै सुधार हुनुपर्ने। तपाईँले संविधानवादका समस्याहरू जान्नुभयो भने समाधानका उपायहरू सजिलै लेख्न सक्नुहुन्छ र संविधानवादका समस्या समाधानका उपायहरू जान्नुभयो भने समस्याहरू पनि सजिलै लेख्न सक्नुहुन्छ। अथवा तपाईँले हाम्रो संविधानलाई सम्झेर पनि लेख्न सक्नुहुन्छ। खासै ठुलो कुरा होइन यो। त्यस्तै समस्या समाधानका उपायमै छौँ हामी। भ्रष्टाचार र अनियमितलाई दण्डित गरी सदाचारी तर इमान्दारिता प्रवर्धन गर्ने भूमिकालाई प्रस्तुत गर्नुपर्ने। जुन राजनैतिक संरक्षण र दण्डहीनताको बढ्दो प्रयोग जुन हामीले समस्यामा भन्यौँ, त्यसको समाधानको उपाय भनेको भ्रष्टाचार र अनियमिततालाई दण्डित गरी सदाचारिता र इमान्दारिता प्रवर्धन गर्ने भूमिकामा प्रस्तुत हुने। त्यस्तै सामाजिक संविधानवादको अक्षरश परिपालनामा राज्यका सामाजिक उद्देश्यलाई प्रभावकारी रूपमा न्यायपालिकाको आदेशको सबैले पालना गर्ने संस्कृतिको विकास गर्न सरकारले रोल मोडेलको भूमिका खेल्नुपर्ने। त्यस्तै नागरिक स्वतन्त्रता र सर्वोच्चताको अनुभूति गराउन, जनताको सार्वभौम सत्ता र राजकीय सत्ताको वास्तविक प्रत्याभूति हुने गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासनलाई सुदृढ र सफल अभ्यास गर्ने, कार्यान्वयन गर्ने, आर्थिक संवैधानिक मूल्यहरूलाई परिपालना गर्ने तथा संविधान बमोजिम आर्थिक उद्देश्यलाई व्यवहारिक रूपले कार्यान्वयनमा ल्याउने। आज हामीले यस सेसनमा संविधानवादसँग सम्बन्धित परीक्षाको दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण कुराहरूमा छलफल गऱ्यौँ। यो भिडियो हेरिसकेपछि संविधानवादसँग सम्बन्धित कुराहरू तपाईँले पनि बुझ्नुभयो होला भन्ने हामीले आशा गरेका छौँ र संविधानवादसँग सम्बन्धित अन्य केही समस्या अथवा अन्य केही तपाईँको जिज्ञासा छ भने कृपया कमेन्टमा लेखिदिनु होला। अनि यो भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया झर्को नमानिकन कमेन्टमा उल्लेख गरिदिनु होला र यो भिडियोलाई अझै उत्कृष्ट बनाउन के गर्न सकिन्छ होला त्यो पनि तपाईँले उल्लेख गरिदिनु होला। यतिन्जेल हामी सँगै रहनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।